आदरणीय गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, आज म रसिका प्रति यहाँ उपस्थित हुन पाएकोमा गर्व महसुस गर्दैछु। मेरो कविताको शीर्षक रहेको छ नेपाली हाम्रो श्रम र सिप। नेपाली हाम्रो श्रम र सिप। नेपाल राज्य नेपाली हाम्रो गौरव राष्ट्र छ। नेपाली भाषा संस्कृति कला साहित्य साथमा छ। यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग झुलाउँथे, तराई भन्छ सिँचाइ पाए म सुन चुलाउँथे। के छ र गाह्रो बस्तीमा हैसे सबैले मिलाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। नेपाल आमा यो दिव्य आवाज जगाऊ कसरी, आलस्य निद्रा हनिता सारा भगाऊ कसरी। आशिष देऊ एकै र फेरि पसिना बगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।